नेपालले औपचारिक रूपमा पहिलो पटक सिमेन्ट भारततर्फ निर्यात गर्न थालेको छोटो समयमै नेपालमा उत्पादित फलामे छड पनि भारत निर्यात हुन थालेको छ। चालु आर्थिक वर्षको बजेट मार्फत सिमेन्ट, डन्डी, प्रशोधित पानी र जुत्ता चप्पल निर्यातमा 8% नगद अनुदान दिने व्यवस्था गरिएपछि नेपाली उत्पादनले निर्यातको ढोका खोल्न थालेको बुझिएको छ। आज यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकन सहित सब्स्क्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। औपचारिक रूपमा पहिलो पटक नेपालबाट फलामे छड भारततर्फ निर्यात हुन थालेको छ। 2079 श्रावण 4 गते रूपन्देहीको सेमरवा स्थित श्री स्टिल्सबाट उत्पादित टिएमटी छड भारत निकासी सुरु भएको हो। श्री स्टिल्सले 15 महिना लगाएर ब्युरो अफ इन्डियन स्ट्यान्डर्डको प्रमाणपत्र प्राप्त गरेपछि निर्यात सम्भव भएको बताइएको छ। साथै नेपाल सरकारले फलामे छड निर्यातमा 8% अनुदान दिने नीति लिएपछि यो सम्भव भएको बताइएको छ। जानकारहरूका अनुसार अझै पनि फलामे डन्डी बनाउने कच्चा पदार्थ भारतबाटै आयात गर्नुपर्ने अवस्था रहेकाले अनुदान नदिँदा निर्यात सजिलो छैन र यसलाई दूरगामी बनाउन फलामे डन्डीहरूको लागि चाहिने कच्चा पदार्थको उत्पादन पनि नेपालमै हुन थालेमा निर्यात दीर्घकालीन ढङ्गले सबल बन्नेछ। अहिले श्री स्टिल्सले पहिलो पटक बेलहिया नाका हुँदै करिब 35 टन टिएमटी छड निर्यात गरेको छ। श्री स्टिल्स कम्पनीमा केडिया अर्गनाइजेसन, सिद्धार्थ ग्रुप, मुरारका ग्रुप तथा उमा ग्रुपको संयुक्त लगानी रहेको छ। यो कम्पनीले नेपालमै पहिलो पटक जापानी प्रविधिसहितको स्वचालित प्लान्टबाट गुणस्तरीय छडको उत्पादन गरिरहेको बताइएको छ। यसका उत्पादनहरू भूकम्पका साथै अग्नि प्रतिरोधी पनि रहेको बताइएको छ। 3 अर्बको लगानी रहेको यो उद्योगबाट 500 जना बढीले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। प्रति घण्टा 40 टन उत्पादन क्षमता यो उद्योगको रहेको छ। यो उद्योगले अहिले दैनिक 800 टन स्टिल बेड उत्पादन गरिरहेको बताइएको छ। अहिले श्री स्टिल्सले निर्यात गरेको फलामे छड 25 लाख रुपियाँ बराबरको हो। पहिलो निर्यात भारत स्थित महाराजगञ्जको कुनसेरवामा भएको हो। श्री स्टिल्सले यस निर्यातलाई आफ्नो कम्पनीको निर्यात मात्र नभई राष्ट्रकै निर्यात भएको बताएको छ। साथै अहिले नेपालमा सञ्चालनमा रहेका स्टिल उद्योगको क्षमता अनुसार वार्षिक 15 लाख मेट्रिक टन छड निर्यात गर्न सक्ने क्षमता रहेको बताइएको छ। नेपालमै कच्चा पदार्थको उत्पादन प्रशोधन गरी तयारी वस्तुहरू निर्यात गर्न सक्ने उद्योगहरूलाई सरकारले प्राथमिकतामा राख्नुपर्दछ। विभिन्न खानीहरूको अन्वेषण तथा तिनीहरूको व्यावसायिक प्रयोग गर्दै देशमै कच्चा पदार्थको प्रशोधन तथा तयारी माल सामान निर्यातमा सकारात्मक नीति लिन सके त्यसले देशको समग्र अर्थतन्त्रलाई गति दिने निश्चित छ।